So, आज चाहिँ मैले हिजो भक्खर यो के भन्छ भिडियो बनाएर सबै मैले यो लुगाहरु मिलाएको थिए यो कबर्ड भित्र आज मेरो ब्यान भने एकदम बर्बाद भएको छ मेरो घर सबै यहाँ निर चिटी आएर यहाँ आएर कबर्ड भित्र पनि चिटी पसिराखेको यहाँ आएर माय गॉड यार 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 पूरा यो पूरा सिलिङ डल्लै चिटी रहेछ डल्लै डल्लै त्यहाँ देखिनको पनि त्यहाँ देखिनको डलर मतलब यो पूरा घर चिटिरेलाई उयो के भन्छ यसलाई घेरिरहेको छ त्यसको त यसको त यो यहाँ सिलिङमा त आयो आयो यसको यो भित्र पनि चिटिरहेछ कि जति पनि यो सामान छ अब सबै सामान दोबारा मैले मिलाउनु पर्दैछ कबर्डभित्र पसेर पनि उफ अब फेरि अब एकछिन मलाई गएर चक किनेर चक लगाउनु भन्दैछ अब ल्यान्डलर्डको वाइफले अब हेर्छु आज चाहिँ के भन्छ उठेर मेरो के प्लान थियो होइन तर तपाईँहरूलाई याद छ लाइफ इज नट अलवेज सेम कहीँ मतलब आफूले प्लान गरेको जस्तो त हमेसा त हुँदै हुँदैन सो आज पनि बिहान बिहान उठ्नु बित्तिकै सब त्यो चिटीले गर्दाखेरि मेरो पुरा प्लान पनि खराब भयो सो अब चाहिँ म के भन्छ यहाँ छेउको दोकान जाँदैछु नि त त्यो चिटीवाला किनभने उसले ल्यान्डलर्डको बुढीले भने त्यो चक लगाउनु भनेर अन्त अल्सो मैले शशीलाई पनि भनेको थिएँ नि त्यो बारेमा त्यो शशीले पनि मलाई भनेको थियो चक लगाउनु कहिलेकाहीँ त्यस्तो त्यो गर्मी महिनामा पनि त्यो के भन्छ कमिलहरू निस्किन्छ भनेर भनिरहेको छ सो फर द्याट रिजन अहिले चाहिँ म नियर बाई सप जाँदैछु त्यो चक ल्याउनु सो चक लेट्स सी अब त्यो चक लगाएर चाहिँ अब कतिको चाहिँ के हुन्छ भनेर आइदर इट विल गो अर नट वी विल सी द्याट इन सम टाइम है ओके सो फाइनली यो सामान पनि पाएँ यसलाई चाहिँ के भन्दा लक्ष्मण रेखा भन्दो रहेछ यो पाइहाल्यो अन्त त्यहाँ दोकानमा भन्दै थियो यसले पनि भएन भने चाहिँ हल्दी लगाउनु भनेर दोकानको आन्टीले भनेको छ सो नाउ लेट्स गो होम एन्ड ट्राई दिस आज चाहिँ मेरो साथी पुरा बिमारी छ है आज शशी एकदम मुड छैन बोल्ने पनि हाँस्ने पनि को आयो को गुड मर्निङ उहाँ मेरो त पुरा हालत खराब भएको छ रुममा हेर कमी लगाएर हेर न कुन त वरिपरि कमी लगाइरहेको छ ऊ माथि सिलिङमा जति चस्मा लगाएको छ देखिदिनुहोस् यहाँ ऊ अनि यसले यो यही छ अरे लक्ष्मण रेखा भने यही अरे त ल ट्राई गर सुन त्यो कमिलाले गर्दा मलाई यस्तो लाग्दैछ कि मेरो जिउभरि पनि कमिला कुद्दछ जस्तो लागिरहेको छ मलाई अब म यहाँ फ्यान बन्द गरेर फ्यान बन्द गर्छु छैन तेरोपट्टि अब यहाँ लगाउनु पर्ने छ सन्चो भयो अबि प्रियङ्काले यसो अरे ए ब्ल्याक त हो टोक्दैन अरे होइन चस्मा लगाएर पनि नदेखेको सबै लाल हो म त कालो देख्दैछु नि त यु हेभ टु चेन्ज युर द्याट ग्लास यु हेभ टु चेन्ज द्याट पावर वाला कुन त आई डोन्ट नो अबाउट द्याट बट मेरो त अब म लगाउँछु फेरि यहाँनिर सुन न यसलाई कोर्नु मात्रै पर्छ अरे होइन कहाँ गयो त्यो ल ए भगवान् त्यसो भए त लुगा त यसको लुगा त नलगाइ हुन्छ कना कमेर टोकेर मार्छ त्यो कोर्नु डाइरेक्ट त्यस्तै त हो त त्यत्रो अन्त कक्रोचलाई मार्ने दबाई हो अन्त पोइजन हुँदैन त कमिलाको माथि गर्न तेल नहाऊ कमिलालाई पनि झर्दैन अनि कहाँ कहाँ गर्छस् त मुनि गर्छस् को बस्छ त्यहीँ बसिरहेछ फेरि अस्तिकै हो यही पालि किनेको सो अब चाहिँ फाइनली सबै रुमहरू पनि सफा गरेँ होइन डल्लै पोछाहरू गरेर बेडसिट पनि चेन्ज गरेँ किनभने त्यो कमिलाले गर्दा मलाई एकदमै अनकम्फर्टेबल भइरहेको थियो अन्त खुद पनि नहालेँ यहाँ प्रियङ्का पनि छ प्रियङ्काले भर्खर ब्रेकफास्ट पनि गर्यो नानीले चाहिँ अघि पर्दा धुनुभएको थियो कति छिटो सुकी पनि हालेको छ अहिले यस्तो तपाईँहरूले बुझ्नु भयो होला कि दिल्लीमा कति गरम भएको छ अघि भर्खर धोएको मैले यति छिटो सुकी पनि हालेँ कि यस्तो मोटो मोटो पर्दा अन्त फेरि
के भन्छ म ल्याएको देखिनको यो पर्दा धोएको पनि थिएन नि त अनि आज तपाईँहरूले चाहिँ कमियाले गर्दा कस्तो परेशान गरेँ होइन अब अलि चक लगाएर चाहिँ अहिले छैन अहिले गयो यता पनि छैन ऊ माथि चाहिँ अलिअलि छ जस्तो लाग्छ मलाई ऊ अलिअलि छ माथिपट्टि चाहिँ लेकिन जति पनि यहाँ थियो नि यो के भन्छ अघि त भिडियोमा तपाईँ राम्रोसँग देखेन नि लेकिन यो कम्प्लिट वरिपरि पुरा कमिला कुदेको कुदेको थियो अन्त अहिले चाहिँ हरायो होइन त्यो चकले जान्छ नि त मतलब मतलब त्यो चकले चाहिँ काम गर्दो रहेछ सो एनीबडी वाज हैविंग प्रब्लम विथ एन्ट्स एन्ड ऑल क्यान युज दिस यो वालाई त्यो चक वाला चाहिँ लक्ष्मण रेखा यस त्यो भयो अन्त त्यो चक लगाएर चाहिँ मैले पुरा मैले बेडसिट पनि चेन्ज गरेँ बेडसिट पनि धुलाउन राखिरहेको छु पुरा घरहरू सफा गरेँ यो चाहिँ म अलिकति बाहिर राखेको छु किनभने भित्र राख्दाखेरि चाहिँ उफ्री हुँदो रहेछ अलिकति यो मटेरियल चाहिँ अलिकति खराब हुन्छ यहाँ चाहिँ म्याचिङ भएछ कि यो र म्याचिङ देखिरहेको उयो सो अब चाहिँ पर्दालाई म लगाइहाल्छु यहाँनिर है नानाहरूले चाहिँ अब पर्दा आजको दिन चाहिँ हाम्रो यस्तै हुँदैछ नर्मल जिन्दगी अब नर्मल मान्छेको नर्मल जिन्दगी हो एभ्री डे एक्साइटमेन्ट त कहाँबाट ल्याउनु नि मान्छ मान्छेहरूको जिन्दगीमा धेरैवटा कुरा हुन्छ है नाना उभिने स्टाइल हेर्नु न फेरि उभिने स्टाइल हो ओके सो कम्ती कच्चा छ यो चाहिँ उक्काउँछ उक्किन्छ होला हौ केही नगरे पनि भत्किस होइन अल्सो के भन्छ मेरो यो आज मैले यो क्युट हेयरस्टाइल गरिरहेको थिएँ खासमा चाहिँ मैले किन यो आज अलिक नक्कल पारा चाहिँ किन बसेको हो भने चाहिँ फजानसँग भेट्ने प्लान थियो होइन तर अहिले लास्ट मोमेन्टमा चाहिँ फजानको उसको कजनहरू चाहिँ दे वान्टेड टु गो समवेयर आउट त्यही कारणले गर्दा चाहिँ फजानलाई पनि जाउँ भनेको रहेछ सो फर द्याट रिजन ऊ चाहिँ आफ्नो कजनसँग गयो त्यही कारणले गर्दा चाहिँ हामीले लुगा सुगा लगाएर रेडी भएर बसेको थियो अब हामी नजाने सो अहिले फिलहाल चाहिँ आई गेस वी विल गो टु शशी हाउस किनभने एक्चुली अघि तपाईँलाई मैले भएन किनभने त्यो कमलाले गर्दा म एकदम धेरै मतलब मेरो दिमागै गएन है एक्चुली हिजो लास्ट नाइट चाहिँ शशी अलिकति बिमारी भएको थियो उसको त्यो पेट एकदमै पोलेको रहेछ अर्ली मर्निङ उसले मलाई कल गरेको थियो अघि बिहान पनि आएको थियो दबाई खायो उसले होइन त्यो अलिकति बिस्किटहरू खाएर सो अहिले चाहिँ विल जस्ट गो देयर एन्ड फर्स्ट आई विल कल हर किनभने भरे होइन घर हुन्छ हुँदैन यस सो फर्स्ट आई विल कल हर इफ सी इज होम देन विल जस्ट गो एन्ड चेक अन हर स्लोली स्लोली विल ब्लग मोर सो अहिले फिलहाल चाहिँ उसलाई कल गरिहाल्छु है दुख्दैन मेरो चाक्रोको दुख्दैछ भगवान् कसम झुट बोलेको होइन आम्मा कसम होइन अघि फर्स्टमा त दुई खेप यस्तो यस्तो गरेको थिइनँ त्यहाँ चाहिँ मैले यस्तो यस्तो कस्तो साह्रो दुख्दैछ भगवान् कसम आम्मा कसम झुट बोलेको होइन पोल्ट्री जिउ के केटाहरूलाई हेर्दै केटीहरूले आफ्नो अनुहार मन पर्दैन हो अन्त अरूको अनुहार हेर्दै बस्यो तैँले दुई पिस किनेको छु मैले देखेको के भन्यो शशीले भैजा बेसी चाटिस मुखमा त हालिसकिस् त म्यानर हेर्नु है म्यानर यत्रो ठुलो पढा लेखाको मान्छेको म्यानर हेर्नु के चुसेको यहाँ आइज न यहाँ उभिन यहाँ उभिन यहाँ उभिन यहाँ यहाँ छेउमा आइज न हात अगाडि हात अगाडि नहालेको अयो आउँछ सक्दैन यसलाई मेरो घरमा को आउँछ मलाई न्यु खोज्नु यसले लट्ठीले नै म ड्याम्की ड्याम हानेर म त्यसलाई म त्यही लडाइदिन्छु आइज आइज होइन कोही आउँछ नि यहाँनिर कोही अगर यहाँनिर मेरो मलाई धम्की दिनु आयो भने म यो लट्ठी निकालेर यसको भुँडी खोजिदिन्छु अब चाहिँ गर्मीमा कोक खानु पर्छ खोइ कोक नाना के
हो तेरे छोमा चाहिए हो हाँ कोक पनी पानी पनी रखने पड़े बस बस नहीं पड़ता रखे रा आज लगता बार बार फ्रिज जानो तो मले सांग सही ले रहा है अच्छा तो तात वेल नहीं अंता डैड इसे मैटर माता तो मन पड़ता दी तो वो फ्रिज में रख दी रखती समान लगाएं लाना दिन न पर खाना बने लाना लॉलीपॉप देखे ही हो ला आपने ना खा को देखे अभी तो ले बस तो ले तेरे की मंजे मेरे दांत कीड़ा पड़ेगा चलो अभी अब दांत कीड़ा पड़ेगा चलो मैं तेरे को कोक फ्रिज में आ रही रखती हूँ मैं मुंह मुंह पहले पिया चंदी जा देना यार चुप लग रहा सरो हिटेड गोना आप हम बोले � माँ गान माया करके मिले माया लूटे तो खतरनाक माया हम चाहे ना तो माया मला चाहिए ना माया लंग कोक लिया था तेरा ऑन ऑन देखा हूँ मला लाठी चटने रख दे डोंट शो मी योर फेस ना नल से यह बाहर निकाल रहा हूँ यू यू मुझे यू बनो जान जो कि यू हर के मटेरियल से नॉक किन्नु पड़ने दे सर किन्हें बने किन्हें पच्चीस से लाइनी बेसिक भीतर रखे बने जाए क्लोज एरिया में रखे बने जाए प्रॉब्लम उधर से लाइन लेकिन लाइन सांस फिर नो ऑप्शन उधर से यू जैकेट ले जाए वो उन्चाओ यो लेदर उन तक ये न लेदर वो किन्हें जान चाहिए ते कारण लेको तो खेल चला और इक तो खुला जगह में रखना पड़ता है कि जाते लो हवा भी नहीं पाओ अब ये लम्स उसे ने बैग करने में क्या झूठा उन्हें पढ़ा रहा बैग करने में झूठा लम्स झूठा बैग में पड़े ना मतलब फिर तेरा यो सब पे जान चाहिए फिर यो तो खेरा जान चाहिए फिर इतनी एक्सपेंसिव हो यार अब की कौन दाम बनो पता नहीं एक्स तो एक्सपेंसिव बना रहा बना जरूर अच्छा ही ना एक्सपेंसिव आई नहीं खास मत नहीं यो तब ऐसे दिन बहुत थे वाला ब्लॉग में दैट आई हैड व्हाइट कलर मेरे मतलब क्रीम कलर का जैकेट थी वो अंदर यो चाहिए तारा का जैकेट थी वो एंड वी एक्सचेंज्ड कि ना तारा लाचे तो मेरो जैकेट मन पड़े ना अंदर मोला चाहिए यो मन पड़े थे बारे वी एक्सचेंज्ड ओ ते करना नहीं पता खाली हो रही संधा And also because you एकदम प्यारों साथ इस तरह मले exchange करी हों तो ते कहने का दबने I'm more extra careful है ना और इलाज़े मो मतलब दिन माचे मो इलाज़े इस तो आधा घंटा जे लम्हा आवा खिलाऊँ ना बैग रखते सरी अन्य same ला तो लेकिन लोग let's go गुस्से ले अन्ना मो लम्हा बंद क्यों बाहु क्यों तो लम्हा लो इब्दे ले बंद ना करी को क्यों ले गया ला मो यो पागल जस्तो आबु तो नट्ठे आबु तो काम लाग्छ पर ला आफुले गरेको हैन उ यहाँ नै धेरै हो अनि म यहाँ गफ सुन्ने स्टोली यहाँ सुनाउँदै थिएँ हैन म क्यामेरा पक्रिनु मलाई पनि भन्दो रहेछ के भएको आफुले त्यो के त्यो बन्द नगरी दिएको त मलाई चाहिँ बन्द गर्नु पर्दैन त्यो म लैजा भइदि थिएन अनि मैले यहाँ देखाउँदै थिएँ कि थिएन बोल्दै थिएँ बोल्दै खेरि लाने लगेर जानु म उले गर्छ के अनि मलाई लाउँदै छ हेर्नुस् है उ यस्तो छ है यो त्यो तेरो त्यो ओछ्यान पनि बुझेन ल के भएको अहिले नाटक नगर है मेरे गलती थी भाषण दिए बसिथे भाषण
आफूले भाषण दिएर बसिरहेको थियो एक खोका अन्त चुलामा चाहिँ आफूले पनि त्यस्तो गरिदिइरहेछ उल्टो उसको होइन नि यतिको भयो भनेर मेरो पनि त्यहाँ गरिदिइरहेछ अन्त राम्रो भयो त्यो ज्याकेटमा बस्नु पर्थ्यो कि मजा आउँथ्यो अझै केही पनि भएको छैन ज्याकेट यस्तो ला भन्ने जरी चाहिँ म पनि झारिदिन्छु तपाईँ भन्दैछु नि हाल्दै जा हाल्दै किन हाल्दैस् त होइन अनि दिमाग खराब गऱ्यो भने पनि दिमाग खराब गऱ्यो भने पनि त्यो मेरो रुममा आएर कोक फ्याँक्ने त उयो थिएन नि त दरकारले कोक लैजा भने तैँले किन नलगेको अन्त तँ यहाँ भाषण दिँदै थिइस् न अन्त त्यो भाषण म क्याप्चर गर्नु परेन तँलाई सुन भनेको थियो अनुहार नदेखा अब चाहिँ गन्दा चप्पल जस्तो मान्छे हेरिदिनु होला होइन अनि आधा दुई मान्छे चाहिँ त्यही हाँसेर नै ढल्छ होला है